थ्योरम फेरि हामी अब अर्को थ्योरम के छ भने इन्स्क्राइब्ड एङ्गल इज हाफ अफ सेन्ट्रल एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क है। एउटै आर्क एबी आर्कमा स्ट्यान्ड भएको सेन्ट्रल एङ्गल तपाईँले के हो सेन्ट्रल एङ्गल भनेको एङ्गल एओबी। अर्को इन्स्क्राइब्ड एङ्गललाई तपाईँहरूले सर्कमफ्रेन्स एङ्गल नि भन्न सक्नुहुन्छ। अर्को के छ इन्स्क्राइब्ड एङ्गल एसिबी हैन। अब क्वेसनले के भनेको छ इन्स्क्राइब्ड एङ्गल इज हाफ अफ द सेन्ट्रल एङ्गल भनेपछि एङ्गल एसिबी भनेको हाफ अफ एङ्गल एओबी। यो तपाईँहरूले प्रुभ गर्नुपर्ने हो के टु प्रुभ है, यो प्रुभ गर्नुपर्ने हो। अब यो प्रुभ गर्नको लागि तपाईँहरूलाई एउटा कुरा के गर्नुपर्छ भने कन्स्ट्रक्ट गर्नुपर्छ। कन्स्ट्रक्सन के छ भने अ लाइन पासिङ थ्रु सी एन्ड ओ अप टु डी है। मैले एउटा कन्स्ट्रक्ट गरेँ है, पासिङ फ्रम सी एन्ड ओ अप टु डी, मैले डीसम्म गरेँ। पासिङ थ्रु सिओ एन्ड अप टु डी है, अप टु डीसम्म मैले एउटा लाइनलाई कन्स्ट्रक्ट गरेको छु। अब यो कन्स्ट्रक्सन गरेपछि तपाईँहरूलाई के देख्न सक्नुहुन्छ भने अब दुईवटा ट्रायङ्गल फर्मेसन भएको छ। इन ट्रायङ्गल है, इन ट्रायङ्गल एओसी एन्ड अर्को ट्रायङ्गल कुन छ भने ट्रायङ्गल के अरे बिओसी हैन। अब यो दुईवटा ट्रायङ्गल भयो। अब दुईवटा ट्रायङ्गलमा तपाईँहरूलाई के अर्को पोइन्ट के छ भने ओए इक्वल्स टु ओसी है। अर्को यो ट्रायङ्गलमा के छ भने ओसी इक्वल्स टु ओबी है, किनभने दुईवटा रेडियस हो, रेडियस अफ सर्कल होइन र। यो ओबी इज इक्वल्स टु ओसी रेडियस, ओ सेन्टर पोइन्ट हो। अब ओए इक्वल्स टु ओसी दुइटै रेडियस। अब यो रेडियस सबै इक्वल छ। अब यो यति इक्वल भएपछि तपाईँहरूलाई के भएछ भने ट्रायङ्गल एसिओ र अर्को ट्रायङ्गल बिओसी आर आइसोलेस ट्रायङ्गल होइन र, आइसोलेस ट्रायङ्गल। अब यो आइसोलेस ट्रायङ्गल भनेपछि तपाईँको बेस साइडको जुन एङ्गल हुन्छ नि, बेस साइडको एङ्गल त्यो सेम हुनु पर्यो। इफ टु साइड्स आर इक्वल, आइसोलेसको त इक्वल नै हुन्छ तपाईँलाई थाहा छ। अब यो छ भने यो इक्वल्स टु यो जति बेस छ र यो बेस छ, यसको दुइटैको अपोजिट जुन हुन्छ नि तपाईँलाई त्यो एङ्गल इक्वल हुनु पर्यो। के हुनु पर्यो? इक्वल हुनु पर्यो। अब म तपाईँहरूलाई त्यस्तै गर्दा मैले सोल्युसन प्रुभ गर्न देखाउँदा तपाईँहरूले के देखाउनु पर्यो भने ल है, इन ट्रायङ्गल एओसी है, इन ट्रायङ्गल एओसी के देखाउनु पर्यो एङ्गल ओएसी इज इक्वल्स टु एङ्गल एसिओ। किनभने मैले अघि नै भनेको थिएँ तपाईँलाई एउटै बेसमा छ आइसोलेस ट्रायङ्गलको अपोजिट साइड इक्वल आउँछ। अब अपोजिट साइड इक्वल आएको छ भनेपछि फ्रम आइसोलेस ट्रायङ्गल तपाईँहरूले लेख्न सक्नुहुन्छ फ्रम आइसोलेस ट्रायङ्गल है। अर्को त्यस्तै गरी अर्को ट्रायङ्गल के छ भने इन ट्रायङ्गल बिओसी है, एङ्गल ओसिबी इज इक्वल्स टु एङ्गल ओबिसी होइन। युनिटी सेम एउटै के अरे बेसमा सफर छ यो आइसोलेस ट्रायङ्गल। अब अर्को पोइन्ट तपाईँहरूले के लेख्न सक्नुहुन्छ भने पोइन्ट सेकेन्डमा के लेख्न सक्नुहुन्छ भने सम अफ टु अपोजिट इन्टेरियर एङ्गल इज इक्वल टु एक्सटेरियर एङ्गल है, एक्सटेरियर एङ्गल विच मिन्स तपाईँहरूलाई यो एङ्गल प्लस यो एङ्गल इज इक्वल्स टु यो एङ्गल देखाउन सक्नुहुन्छ। यो ट्रायङ्गलको एउटा थ्योरी हो, थ्योरी पार्ट तपाईँहरूले त्यो 6-7मा पढिसक्यो होला तपाईँहरूले होइन यो कुरा। अब यो कुरा लेख्नको लागि मैले के लेख्न सक्छु भने एङ्गल ओएसी प्लस एङ्गल एसिओ इज इक्वल्स टु एङ्गल एओडी होइन र, यो लेख्न सक्छु म यहाँदेखि। मैले अगाडि तपाईँहरूलाई भनेको अपोजिट इन्टेरियर एङ्गल इज इक्वल्स टु सम अफ एक्सटेरियर एङ्गल होइन। यो कुरा लेखेपछि अब अर्को ट्रायङ्गलमा पनि मैले त्यही कुरा लेख्न सक्छु एङ्गल ओसिबी प्लस एङ्गल ओबिसी इज इक्वल्स टु एङ्गल बिओडी है, मैले यो लेख्न सक्छु। यो दुईवटा लेखेपछि तपाईँलाई अब फ्रम
फ्रम के अरे थर्ड पोइन्टमा के लेख्न सक्छु भने फ्रम फर्स्ट है, फ्रम फर्स्टबाट मैले के लेख्न सक्छु, फ्रम फर्स्टबाट मैले के लेख्न सक्छु भने ट्वाइस अफ एङ्गल एसिओ इज इक्वल्स टु एङ्गल एओडी होइन र। अर्को के लेख्न सक्छु भने ट्वाइस अफ एङ्गल के अरे ओसिबी इज इक्वल्स टु एङ्गल डिओबी है, यो लेख्न सक्छु। अब यो कुरा लेखेपछि तपाईँहरूलाई अब मैले दुइटैलाई एड गरेँ है, यो दुइटैलाई एड गरेँ फ्रम पोइन्ट फोर्थ पोइन्टमा के लेखेँ भने एङ्गल एओडी र प्लस एङ्गल बिओडी मैले एड गर्दा के लेख्न सक्छु भने ट्वाइस अफ यहाँ है फ्रम थर्डबाट ट्वाइस अफ एङ्गल एसिओ प्लस एङ्गल ओसिबी मैले लेख्न सक्छु। अब यो 5मा सोल्युसन गर्दा मैले के लेख्न सक्छु एओबी एङ्गल एओडी प्लस बिओडी भनेको एङ्गल एओबी होइन र, एङ्गल एओबी मैले इज इक्वल्स टु ट्वाइस अफ एङ्गल एसिओ प्लस ओसिए भनेको तपाईँलाई एङ्गल एसिबी, यही तपाईँलाई प्रुभ गर्न भनिरहेछ है। यो कुरा प्रुभ गर्नु पऱ्यो। यो कुरा मैले तपाईँलाई अब यो सिरियली राम्रोसँग हेरेपछि तपाईँहरूले ठ्याक्कै थाहा पाउन सक्नुहुन्छ है। अब अर्को थ्योरम जाऊँ है। अर्को थ्योरम के छ तपाईँहरूलाई भने एन एङ्गल इन अ सेमी सर्कल इज राइट एङ्गल है, के छ एन एङ्गल इन अ सेमी सर्कल इज राइट एङ्गल। मैले यो अब सेमी सर्कलमा बनाएको एङ्गल कति हुन्छ भने राइट एङ्गल ट्रायङ्गल हुन्छ। मैले एउटा सर्कल कोरेको छु, त्यो सर्कलमा मैले एउटा लङ कर्ड रेडियस डायमिटर जुन हुन्छ नि त्यो डायमिटर लङ कर्ड आउँछ, लङ कर्ड मैले कन्स्ट्रक्ट गरेको छु। यो लङ कर्डले बनाउने एङ्गल जुन हुन्छ नि यो कति हुन्छ 90 डिग्री। यो क्वेसनले भनेको छ, मलाई यो कुरा प्रुभ गर्नु पर्यो। यो प्रुभ गर्नको लागि मैले अघिल्लो क्वेसन भनेअनुसार यो त एउटै आर्कमा बेस छ होइन र, एङ्गल एओबी एउटै आर्कमा कुनमा आर्क्समा सब्सटेन्स छ आर्क एबी, अर्को एङ्गल के छ एसिबी कुन आर्कमा सब्सटेन्स छ त्यही आर्कमा छ होइन र, दिस यही आर्कमा हो। अर्को यो एङ्गल है, यो एङ्गल यो त 180 डिग्री हो। त्यो कुरा मैले तपाईँहरूलाई अहिले प्रोसेसमा भन्दाखेरि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यो कुरा कसरी थाहा पाउनुहुन्छ भने तपाईँ कसरी गर्ने हो भने अब हेर्नु तपाईँ यो के छ भने एउटै आर्कमा अघिल्लो क्वेसनलाई यहाँ रिलेट गर्नु पऱ्यो है। यहाँ रिलेट गर्दाखेरि एङ्गल एओबी भनेको 180 डिग्री मैले लेख्न सक्नुहुन्छ होइन र, किनभने यो स्ट्रेट लाइन हो होइन र, स्ट्रेट लाइनको यो एङ्गल कति हुन्छ यो 180 डिग्री भयो हो। यो 180 डिग्री भएपछि अघिल्लो फ्रम अर्को त्यो के अरे सेन्ट्रल एङ्गल इज अघिल्लो प्रुफको यहाँ लेख्न सक्नुहुन्छ सेन्ट्रल एङ्गल इज ट्वाइस अफ इन्स्क्राइब्ड एङ्गल होइन र, इन्स्क्राइब्ड एङ्गल। अब यो ट्वाइस अफ इन्स्क्राइब्ड एङ्गल लेख्दा यसलाई कसरी लेख्न सक्नुहुन्छ सेन्ट्रल एङ्गल भनेको एङ्गल एओबी इज ट्वाइस अफ एङ्गल दिस द्याट इज इन्स्क्राइब्ड एङ्गल भनेपछि एङ्गल एसिबी हो। अब तपाईँहरूलाई एओबी एङ्गल कति छ फ्रम फर्स्ट पोइन्ट एओबी कति छ 180 डिग्री, 180 डिग्री भनेको ट्वाइस अफ एङ्गल एसिबी होइन र। अब एसिबी भनेको तपाईँहरूलाई एसिबी भनेको कति आयो 90 डिग्री। यही प्रुभ गर्नु भन्ने हो, यो प्रुभ भयो होइन। अब यस्तै यही हो प्रुभ गर्नु भनेको तपाईँहरूलाई भनेको छ। तर क्वेसनलाई रिलेट गर्नु है, रिलेट गर्न सक्नुहुन्छ भने तपाईँहरूलाई एकदम सजिलो लाग्छ होइन। अब अर्को के छ भने अब अर्को है इन्स्क्राइब एङ्गल इन अ सर्कल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल है। अब यो थ्योरममा आउने। अब यो थ्योरममा के छ भने तपाईँलाई एउटै आर्कमा सब्सटेन्ड गरेको इन्स्क्राइब्ड एङ्गल इक्वल आउँछ है। मैले तपाईँहरूलाई एउटा सर्कल कोरेको छु। अब यो सर्कलमा एङ्गल एसिबी र अर्को एङ्गल एडिबी यो दुईटा एङ्गल है, एङ्गल एसिबी एन्ड एङ्गल
डी बी आर इक्वल है, यो देखाउनु पर्यो टु प्रुभ इक्वल हुनु पर्यो। अब यो इक्वल प्रुभ गर्नको लागि मलाई के गर्नु पर्यो, यो इक्वल प्रुभ गर्नको लागि तपाईँहरूलाई अघिल्लो क्वेसनको फेरि यहाँ रिलेट गर्न सक्नुपर्छ क्या। अघिल्लो क्वेसनलाई के कसरी रिलेट गर्ने हो भने तपाईँहरूलाई के थियो भने सेन्ट्रल एङ्गल इज ट्वाइस अफ इन्स्क्राइब्ड एङ्गल होइन र, इन्स्क्राइब्ड एङ्गल। अब त्यो कुरा रिलेट गर्न सक्नु भयो भने तपाईँलाई यो सजिलो एकदम सजिलो लाग्छ। अब सेकेन्ड पोइन्टमा के छ हेर्नु तपाईँ है, आफै हेर्नु। अब यो सेन्ट्रल एङ्गल एओबी है, मैले एङ्गल एओबी इज ट्वाइस अफ एङ्गल के यो आर्क है, मैले यो लिएँ एङ्गल एसिबी है। अर्को पोइन्टमा म के लेख्न सक्नुहुन्छ भने एङ्गल एओबी इज ट्वाइस अफ एङ्गल एडिबी है, एङ्गल एडिबी लेख्छु। अब यो दुईटालाई मैले यो इक्वेसन फर्स्ट भयो, यो इक्वेसन सेकेन्ड भयो भने फ्रम दिस, अब थर्ड पोइन्टमा म के लेख्न सक्छु, दुइटै इक्वल छ, दुइटैलाई इक्वललाई मैले रिलेट त गर्नु सकेँ होइन। रिलेट गर्दा ट्वाइस अफ एङ्गल एसिबी इज इक्वल्स टु ट्वाइस अफ एङ्गल एडिबी होइन र। अब यो लेख्न सक्दा मैले के लेखेँ भने द्याट इज एङ्गल एसिबी इज इक्वल्स टु एङ्गल एडिबी, द्याट्स अ प्रुफ है। यही प्रुफ गर्न भनेको छ। अर्को ल, अब अर्को लास्ट, अब धेरै भयो आजको लागि, अब यो लास्ट गरेपछि अब यो यति हो। अब तपाईँहरूलाई यो अर्को थ्योरम के छ भने अपोजिट एङ्गल अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री। अब सप्लिमेन्ट्रीको तपाईँलाई थाहा पाउनु पऱ्यो। सप्लिमेन्ट्री भनेको सम अफ टु एङ्गल्स आर 180 डिग्री है, द्याट्स कल्ड सप्लिमेन्ट्री। फेरि कम्प्लिमेन्ट्री आयो भने सम अफ टु साइड्स आर 90 डिग्री है। जस्तै अब यो सप्लिमेन्ट्री, यो दिस प्लस दिस मस्ट बी 180 डिग्री, और दिस प्लस दिस मस्ट बी 180 डिग्री है, दिस प्लस दिस मस्ट बी 180 डिग्री, दिस इज कल्ड सप्लिमेन्ट्री एङ्गल, दिस प्लस दिस इज सप्लिमेन्ट्री। यदि 90 डिग्री भयो भने अब 90 डिग्री तपाईँलाई ट्रायङ्गलमा आउँछ, ट्रायङ्गलको अब दिस प्लस दिस मस्ट बी 90 डिग्री। अब यो 90 डिग्री आउँदा तपाईँलाई के भन्नुपर्छ सक्नुहुन्छ भने कम्प्लिमेन्ट्री एङ्गल। यहाँ के भनेको छ अपोजिट एङ्गल अफ अ साइक्लिक क्वाड्रिलेटरल, अपोजिट है, अपोजिट एङ्गल अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री। एउटै एबिसिडी, दिस इज अ क्वाड्रिलेटरल इन्स्क्राइबिङ इन अ सर्कल है, एउटै सर्कलमा ल मैले एउटा पोइन्ट गरेँ ओ। अब यो पोइन्टदेखि मैले कन्स्ट्रक्सन गर्नु पऱ्यो है। अब यसको लागि कन्स्ट्रक्सन के छ भने तपाईँहरूलाई कन्स्ट्रक्सन के छ भने फ्रम पोइन्ट ओ होइन, पोइन्ट ओदेखि मैले एउटा सर्कमफ्रेन्स एङ्गललाई मैले डिस्ट्रिब्युट गर्नको लागि एउटा सेन्ट्रल एङ्गल र सर्कमफ्रेन्स एङ्गलमा डिभाइड गरेँ है। फ्रम पोइन्ट सी, फ्रम पोइन्ट सी construct align passing through center O है, and joining at point B and joining at point B है। अब यति गरिसकेपछि तपाईँहरूलाई अब अर्को पोइन्ट फेरि यहाँ रिलेसनमा ल्याउनु पऱ्यो है। रिलेसन ल्याउनको लागि के छ भने अब है पोइन्ट ओ इज सेन्टर, यो कुरा थाहा पाउनु पऱ्यो। पोइन्ट ओ इज अ सेन्टर। अब यो पोइन्ट ओ सेन्टर हो भने सेन्ट्रल एङ्गल इज ट्वाइस अफ सर्कमफ्रेन्स एङ्गल। यो कुरा अघिल्लो क्वेसनमा मैले तपाईँहरूलाई भनेको थिएँ। अघिल्लो क्वेसनमा भन्दा तपाईँहरूलाई यो सेन्ट्रल एङ्गल द्याट इज एङ्गल सिओबी इज इक्वल्स टु ट्वाइस अफ एङ्गल सिएबी होइन र, यो कुरा अघिल्लो क्वेसनबाट। तर अर्को कुरा के छ भने यहाँ अर्को कुरा एङ्गल सिओबी इज इक्वल्स टु ट्वाइस अफ है। अब यहाँ हेर्नु तपाईँहरूलाई मैले के भनेको छु सिओबी र यहाँ पनि सिओबी, यो कन्फ्युज नहुनु होला। किनभने एउटा यो सिएबी एङ्गल सिएबी भनेको यो एङ्गल हो क्या है, यो एङ्गल है। अब यो आर्कमा सब्सटेन्स छ, यो आर्कमा यति फुल आर्कमा सब्सटेन्स छ यो एङ्गल। अर्को के छ भने सिओबी
फेरि सिओबी नै आयो। अब त्यसको भनेको तपाईँलाई यो आर्कमा सब्सटेन्स हुने गरी है, यो आर्कमा सब्सटेन्स गराएको छु मैले। अब यो आर्कमा सब्सटेन्स गराएपछि एङ्गल सिडिबी आयो होइन र। अब यो आर्कमा हेर्दा तपाईँलाई यो आउँछ। अब यो दुइटै आउँदाखेरि तपाईँलाई यो दुइटैलाई एड गरेपछि एङ्गल सिओबी अफ दिस साइड्स है र अर्को यो साइडको दुइटाको है प्लस एङ्गल सिओबी इज इक्वल्स टु ट्वाइस अफ एङ्गल सिएबी प्लस सिडिबी होइन र। अब यो कति आउँछ तपाईँलाई सम अफ दिस पोइन्ट दुइटै साइडबाट सर्कलको एउटा पोइन्टबाट 360 आउनु पर्यो होइन र। अब यो इफ दिस इज इक्वल्स टु 360 डिग्री देन ट्वाइस अफ एङ्गल सिएबी प्लस एङ्गल सिडिबी होइन र हो। अब दिस भनेको एङ्गल सिएबी प्लस एङ्गल सिडिबी इज इक्वल्स टु 180 डिग्री। यही क्वेसनले तपाईँहरूलाई प्रुभ गर्न भनेको छ कि दुईटा पोइन्ट दिस प्लस दिस होइन अपोजिट एङ्गल अफ अ साइक्लिक क्वाड्रिलेटरल आर सप्लिमेन्ट्री भनेको 180 डिग्री आउँछ। यही कुरा तपाईँहरूलाई प्रुभ गर्नुपर्छ। ल हस् आजको लागि यति हो। अब अर्को भिडियो आउने छ।